ओम श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजयं कुञ्जगामिनो। नमो गोप्य श्रीमतीभ्यः सौरभेभ्यः च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमो गोप्यो नमो गोप्यो नमो गोप्यो नमः। यो सत्संग मन्दाकिनी च्यानल सुनेर हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु र आज हजुरको अगाडि म गोवंशको महत्व बताउन लागेको छु र यो गाईको कति ठूलो महत्व छ त्यो त हजुरले पहिले पनि सुन्दै आउनु भएको छ र त्यही प्रसंगमा अब गोरुको कति ठूलो महत्व छ म त्यो बताउन लागेको छु। किनभने हाम्रो यो राष्ट्र, यो नेपाल राष्ट्र कृषि प्रधान राष्ट्र भएको हुनाले, कृषि प्रधान देश भएको हुनाले हाम्रा सम्पूर्ण जीविकाका साधनहरू वास्तवमा कृषि नै छन् र यहाँका सम्पूर्ण जनताहरू कृषिमा नै निर्भर भएका हुनाले र यो कृषिको विषयमा अब पहाड पर्वत कुना काप्चा जुनसुकै ठाउँमा पनि यो गोरुहरू जोतेर बाली नालीहरू लगाउनु पर्ने, बारीमा खेतमा जताततै पनि यसरी चाहिँ हलोले जोतेर बालीहरू लगाउनु पर्ने भएको हुनाले यो राष्ट्रमा कृषिको ज्यादै ठुलो महत्व छ र त्यो कृषिको लागि यो जुन गोरुहरूको ज्यादै ठुलो महत्व छ। त त्यसकारणले त्यसैको विषयमा आज चर्चा परिचर्चा अगाडि बढाउन अत्यन्त उपयुक्त ठानेको हुनाले त्यही विषयमा अगाडि म बढ्दैछु। र यी जो गोवंश छन्, गाईका जो वंश छन् अत्यन्त पवित्र छन्, ज्यादै महान छन् र यी जो गोरुहरू छन् गोरुहरूलाई भगवान ब्रह्माजीले जो सृष्टि गर्नुभएको थियो संसारको पालन पोषण गर्नका लागि नै सृष्टि भएको भन्ने कुरा महर्षि पराशरले आफ्नो स्मृतिमा स्पष्ट रूपमा लेख्नु भएको छ र महर्षि पराशर भन्नुहुन्छ उक्षा वै ब्रह्मणा श्रेष्ठ उक्षाणो ब्रह्मणा श्रेष्ठः सस्यस्योत्पादनाय वै त भन्नुहुन्छ तैरुत्पादित सस्येन सर्वमेतद् विवर्धते। त्यो महर्षि भन्नुहुन्छ उक्षाणो ब्रह्मणा श्रेष्ठ। उक्षाण भनेको गोरुहरू भगवान ब्रह्माजीले जो सृष्टि गर्नुभएको छ। किन सृष्टि गर्नुभएको त भन्दाखेरि सस्यस्य उत्पादनाय भनेको यो अन्न बाली इत्यादि उत्पादन गर्नका लागि, घाँस पात इत्यादिहरू उत्पादन गर्नका लागि र जमिनलाई मलिलो बनाउनका लागि, जमिनलाई कलिलो बनाउनका लागि ब्रह्माजीले सृष्टि गर्नुभएको हो र तिनै गोरुहरूलाई जोतेर जो धन जो अन्न इत्यादिहरू उत्पन्न हुन्छन्, जो अन्न इत्यादिहरू फल्छन् सर्वमेतद् विवर्धते। तिनै अन्न खाएर तिनै अन्नहरूको सेवन गरेर सारा मनुष्यहरू बाँचेका छन्। त्यसै गरी चरा चुरुङ्गी इत्यादिहरू पनि तिनै खाएर तिनै अन्न इत्यादिहरू खाएर बाँचेका छन् र त्यसै गरी मनुष्य इत्यादि मात्रै होइन, चरा चुरुङ्गी इत्यादिहरू मात्रै होइन, जनावरहरूलाई पनि जो हाम्रा घर पालुवा जनावरहरू हुन्छन् तिनीहरूलाई पनि हामी तिनै अन्नको कुँडो इत्यादिहरू बनाएर खुवाएर तिनीहरूलाई पनि हामीहरू समृद्ध बनाउँछौँ। त त्यस कारणले यो संसारलाई बचाउने, यो संसारलाई जीवन दान दिने गोरु नै सर्वश्रेष्ठ साधन हुन्। त्यस कारणले भगवान ब्रह्माजीले सृष्टिको सुरुमा नै यो कुरा विचार गर्नुभयो गोरुहरूको सृष्टि भएन भने संसार बाँच्न सक्दैन, संसारको समृद्धि हुन सक्दैन, संसारको कल्याण हुन सक्दैन भनेर ब्रह्मदेवले गोरुहरूको सृष्टि गर्नुभएको हो। त त्यस कारणले यी गोरुहरूलाई हामीले राम्रोसँग पालन पोषण गर्नुपर्छ र उनीहरूलाई धेरै दुःख दिनु हुँदैन भनेर बताइएको छ। र महर्षि पराशर आफ्नो स्मृतिमा बताउनुहुन्छ यस्तै तान पालयत यत्नात् ये चैव भनेर बताउनुहुन्छ वर्धयत चैव यत्नतः त जगन्ति तेन सर्वाणि साक्षात् सुपालितानि वै। महर्षि पराशर के भन्नुहुन्छ जसले यी गोरुहरूलाई राम्रोसँग पालन पोषण गर्छन्, लालन पालन गर्छन्, जसले बढाउने काम गर्छन्, हुर्काउने काम गर्छन्, हृष्ट पुष्ट बनाउने काम गर्छन्, समृद्ध बनाउने काम गर्छन् भने उनीहरूले ती गोरुहरूलाई मात्रै समृद्ध बनाउने काम गरेका होइनन्, ती बहरहरूलाई मात्रै समृद्ध काम गरेका होइनन्। उनीहरूले के गरेका हुन् त भन्दाखेरि सारा संसारलाई समृद्ध बनाउने काम गरेका हुन्। किनभने गोरु नभइकन
यसरी गोरुले जस्तो अरूले जोतेर त हुँदैन, कुनै रागो इत्यादिले अलिअलि जोत्ने चलन छ, तर गोरुले जोतेको जस्तो हुन्छ। तिनीहरू त एउटा काम चलाउनका लागि मात्रै जोतिएका हुन् र वास्तवमा जोत्ने काम भनेको गोरुको नै हो। र गोरुबाट जोतिएको जो जमिन छ ती अत्यन्त उर्वर पनि हुन्छन्, ती अत्यन्त मलिला पनि हुन्छन्, ती अत्यन्त कोमल पनि हुन्छन् र अन्नहरू धेरै उत्पादित हुने पनि हुन्छन्। त त्यस कारणले यसरी जसले त्यस्तो संसारको कल्याण गर्ने, सबैलाई बचाउने गोरुको यत्नपूर्वक सेवा गर्छन् र बढाउने काम गर्छन्, हुर्काउने काम गर्छन् भने उनीहरूले सम्पूर्ण जगतलाई नै समृद्ध बनाउने काम गरे, हुर्काउने काम गरे, बढाउने काम गरे। यति ठुलो महत्त्व यी गोरुहरूको संरक्षणको छ। र महर्षि पराशर त अझै अगाडि बढेर बताउनुहुन्छ, यावत गोपालने पुण्यम उक्तम त भन्नुहुन्छ पूर्व मनीषिभिः, गाई पाल्दाखेरि जति पुण्य प्राप्त हुन्छ भनेर पहिलेका मनीषी विद्वानहरूले वेददेखि लिएर सारा मनुस्मृति जस्ता धर्मशास्त्रहरूले, सम्पूर्ण पुराणहरूले र सत्शास्त्रहरूले गाईको जुन महत्त्व बताए र त्यो भन्दा बढी महत्त्व त्यो महर्षि बताउनुहुन्छ पराशर। उक्ष्णोपि पालने तेषां फलं दशगुणं भवेत्। उक्ष्ण पालने भनेको गोरु पालन गर्दाखेरि, गोरुलाई हृष्ट पुष्ट समृद्ध बनाउँदाखेरि गाई पालेको 10 गुणा भन्दा बढ्ता पुण्य गोरुको संरक्षणमा हुन्छ। महर्षिले स्पष्ट रूपमा भन्नुभयो, यति ठुलो महत्त्व यसरी यो गोरु पालनको छ, गोरुको सेवाको छ, गोरुलाई चाहिँ गोरुको हित गर्नेको यति ठुलो महत्त्व छ। यति ठुलो महत्त्व महर्षिले बताउनु भयो। र अगाडि महर्षि बताउनुहुन्छ, धर्मो हि ब्रह्मणा साक्षात् त भन्नुहुन्छ, पृथ्व्या भूतले अवतारितः। साक्षात् धर्म जसलाई हामीहरू धर्म भन्छौँ, ती धर्मलाई नि भगवान ब्रह्माजीले पृथ्वी लोकमा उतार्नु भएको। मान्छे धर्म गर्ने धर्म गर्ने धर्म गर्ने भन्छ। मान्छेले धर्म गर्ने भनेको तीर्थ जाँदाखेरि धर्म हुन्छ, व्रत बस्दाखेरि धर्म हुन्छ, तपस्या गर्दाखेरि भनेर मान्छेले जुन धर्मको परिभाषा गरेका छन्, तर वास्तवमा ती सम्पूर्ण धर्मभन्दा ठुलो धर्म के हो त भन्दाखेरि गोरुको संरक्षण, गोरुको हित, गोरुको कल्याण र गोरुको पालन पोषण, ती सबै धर्मभन्दा महान हो। त्यसकारणले महर्षिले पराशरले स्पष्ट रूपमा भन्नुभएको छ, यावत गोपालने पुण्यम पूर्वमुक्तम अनिशिभिः। र जसरी पूर्वका पहिलेका विद्वानहरूले गोपालना गरेको जो पुण्य बताउनु भएको छ, र त्यो भन्दा 10 गुणा बढी पुण्य यसरी गोरु पालनमा हुन्छ। किनभने गोरु भनेको साक्षात् धर्मको स्वरूप हुनुहुन्छ। धर्म हि भूतले साक्षात् ब्रह्मणा अवतारितः। धर्मलाई नि ब्रह्माजीले साक्षात् धर्मलाई पृथ्वी लोकमा अवतारित गर्नुभयो, पृथ्वी लोकमा ल्याउनु भएको हो। त त्यसकारणले गो संरक्षणको त्यति ठुलो महत्त्व छ र मान्छेले यो रहस्य बुझेका छैनन्। र यो रहस्य जुन दिन मानिसहरूले बुझ्छन्, त्यसपछि गोरुको कति ठुलो महत्त्व रहेछ र गोरुको सेवाको कति ठुलो महत्त्व रहेछ र सृष्टिको सुरुदेखि आजसम्म पनि यसरी गोरुहरूले कसरी सारा संसारको कल्याण गरेका रहेछन्, विशेष गरेर मानव जातिको कल्याण गरेका रहेछन्, मानव जातिको उत्थानको लागि र समृद्धिको लागि गोरुले कति ठुलो त्याग तपस्या गरेका रहेछन्, त्यो कुरा मान्छेले बुझ्न थाल्छन्। त त्यस कारणले महर्षिहरू बताउनुहुन्छ, पुराणहरू शास्त्रहरू बताउनुहुन्छ, उत्पाद्य सस्यानि तृणं चरन्ति तदेव भूयं सततं वहन्ति न भार खिन्ना प्रतपन्ति किञ्चित्। त भन्नुहुन्छ, अहो वृषर्जीवति जीवलोकः। महर्षिहरू के भन्नुहुन्छ भन्दाखेरि, उत्पाद्य सस्यानि तृणं चरन्ति। गोरुहरू के गर्छन्? सस्यानि उत्पाद्य, सारा अन्नहरूको उत्पादन गर्ने, अन्न जोतेर अन्नहरू लगाउने व्यवस्था गरिदिने, त्यसै गरी तिनीहरूलाई अन्नहरूलाई बढाउने, हुर्काउने इत्यादि काममा मद्दत गर्ने, यो सारा कुरा पनि गोरुले गर्छन्। र त्यसपछि के गर्छन्? तृणं चरन्ति। बिचरा आफू तो अन्न इत्यादिहरूको आशा गर्दैन, के गर्छन्? तृणं चरन्ति, उनीहरू घाँस खाएर बाँच्छन्। पर उनीहरूले जति पनि कामहरू गरेका छन्, परोपकारको काम नै गोरुहरूले गरेका छन्। तदेव भूय सततं वहन्ति।
उत्पादन गर्ने काम मात्रै गर्दैनन्। जब हामीले खेतबाट धानहरू घरतिर ल्याउनु पर्छ, तिनै गोरुहरूलाई बोकाएर गाडा इत्यादिलाई बोकाएर ल्याइन्छ। त्यसै गरी पराल इत्यादिहरू जो पकाइन्छ ती पनि गोरुहरूलाई नि गाडा इत्यादिमा नि बोकाएर ल्याइन्छ। त त्यसकारणले उनीहरूले बोक्ने काम पनि गर्छन्। हाम्रो तराईतिर हामीले देखेका छौँ, जुन समयसम्म गाडीको व्यवस्था भएको थिएन अथवा अरू कुनै पनि यातायातका साधन थिएनन् र तराई प्रदेशमा सम्पूर्ण यातायातको साधन, भारी बोक्ने साधन गोरुहरू नै थिए र त्यति ठुलो काम गोरुहरूले गर्छन्। र त्यसै गरी नभार खिन्न त भन्नुहुन्छ प्रतपन्ती, जतिसुकै भारी बोकाए पनि, जतिसुकै हिँडाए पनि उनीहरू कहिले पनि खिन्न भएर मनुष्यप्रति क्रोध देखाउँदैनन्, मान्छेप्रति रिस उनीहरू चाहिँ देखाउँदैनन्, कहिले पनि खिन्न हुँदैनन्। त त्यसकारणले अहो वृषेर जीवति जीवलोक, अहो बडो आश्चर्यको कुरा छ, यो ज्यादै खुसीको कुरा छ। जीवलोक भनेको यो संसार, सारा प्राणीहरू मनुष्यहरू के गर्छन् त भन्दाखेरि वृषेर जीवति, गोरुको माध्यमद्वारा नि उनीहरू चाहिँ बाँचेका हुन्छन्। गोरुको माध्यमद्वारा नि उनीहरूको समृद्धि भएको छ। गोरुको माध्यमद्वारा नि उनीहरू अत्यन्त महान, अत्यन्त धनी पनि भएका छन्। त त्यसकारणले यस्तो अत्यन्त महत्त्वपूर्ण नभइकन नहुने र यो मनुष्य जीवनको लागि, बाँच्नका लागि, अन्न इत्यादिका लागि नभई नहुने जुन गोरुहरू छन् ती अत्यन्त पूज्य छन्, ती अत्यन्त मान्य छन्। तिनीहरूलाई कहिले पनि दुःख दिनु हुँदैन, तिनीहरूलाई कहिले पनि कष्ट दिनु हुँदैन। त त्यस कारणले महर्षि पराशर आफ्ना स्मृतिहरूमा बताउनुहुन्छ, य उत्पाद्य सस्यानि सर्वाणि तृणचारिण जगत सर्वम धृतम यस्तु पूज्यते किम न ते वृषः। जुन वृष गोरुहरूले यहाँ सस्य भनेको यो अन्नहरू उत्पादन गरेर पृथ्वीलाई हराभरा जो बनाएर, जो आफू चाहिँ तृणचारी छन्, जो आफू तृणमा बाँच्छन्, तृण खाएर घाँस खाएर जो बाँच्छन्, तर अन्न इत्यादिको माध्यमद्वारा संसारलाई बचाउने जुन काम गर्छन्, त त्यस्ता जो वृषभहरू छन् र त्यस्ता वृषभहरू जगत सर्वम धृतम यस्तु। त्यसकारणले के भनिन्छ गोरुलाई भने सारा संसार गोरुमा आधारित छ, गोरुमा अडेको छ। हाम्रा शास्त्रले के भन्छन्, यो सारा संसार धर्ममा अडेको छ। धर्मेण धार्यते पृथ्वी भनिएको छ, पृथ्वी धर्ममा अड्नु भएको छ। सारा सत्यता धर्ममा अडेको छ, सारा संसार धर्ममा अडेको छ भनेर बताइएको छ। र गोरु ती धर्मका स्वरूप भएका हुनाले अब यो सारा संसार केमा अडिएको रहेछ, गोरुमा अडिएको रहेछ। जगत सर्वम धृतम यस्तु पूज्यन्ते किम न ते वृषः भने त्यस्तो गोरुको पूजा नगरेर कसको गर्ने, त्यस्ता गोरुको पालन पोषण नगरेर कसको गर्ने, त्यस्ता गोरुहरूको सम्मान नगरेर कसको गर्ने। किन गोरुहरूले व्यक्तिको मात्रै समृद्धि गर्दैनन्, कुनै परिवारको मात्रै संरक्षण गर्दैनन्, कुनै समाजको मात्रै, समग्र राष्ट्रको उनीहरू समृद्धि, राष्ट्रलाई समृद्धितिर लैजान्छन्। राष्ट्र, सम्पूर्ण राष्ट्रको सेवा यसरी गोधनबाट भएको छ, गोरुहरूबाट भएको छ। त्यसै कारणले शास्त्रहरू बताउँछन्, नृपस्य कोश वृद्ध्यर्थम जायते कृषिकृन् नरः। कृषिकृन् नर, खेती गर्नेवाला जो मानिसहरू छन् तिनीहरू के गर्छन्, नृपस्य कोश वृद्ध्यर्थम जायते भनेको राजाको अर्थात् राष्ट्रको ऐश्वर्य बढाउनका लागि, समृद्धि बढाउनका लागि, राष्ट्रको धन बढाउनका लागि, राष्ट्रलाई धनी बनाउनका लागि कृषकहरूले खेती गरिरहेका छन्। र ती खेती के को माध्यम हुनबाट हुन्छ, गोरुको माध्यमबाट हुन्छ। त त्यसकारणले ऋषिहरू बताउनुहुन्छ, कुर्याद कृषिम प्रयत्नेन सर्वसत्वोपजीविनीम। त्यसकारणले सर्वसत्वोपजीविनीम, सारा प्राणीहरूलाई बचाउने, सारा प्राणीहरूलाई को समृद्धि बढाउने र त्यसै गरी सबैका परोपकारी भएका हुनाले यस्तो भएको कृषि कार्य गर्नुपर्छ। सबभन्दा ठुलो धन भनेको कृषि धन हो। किनभने जब मान्छे खान नि पाउँदैन, जब मान्छेले अन्न नि पाउँदैन, बाँच्नै सक्ने स्थिति जब मान्छेको हुँदैन भने
त्यो अवस्थामा जतिसुकै सुन चाँदी हीरा मोती धन धान्य अरू ऐश्वर्य सम्पत्ति रुपियाँ पैसा जति भए पनि तिनले कुनै काम दिन सक्दैनन्। आखिरी मान्छेको एकमात्र बाँच्ने आधार भनेको अन्न आदि हुन् र ती अन्न आदि नभइकन कोही बाँच्न सक्दैनन्। त्यसकारणले सर्वसत्वोपजीविनीम भनेर ऋषिहरू बताउनुहुन्छ। सारा प्राणीलाई बचाउने यस्तो कृषि कुर्यात, कृषि गर्नुपर्छ, खेतीपाती गर्नुपर्छ महर्षिले बताउनु भयो र गोरुको महत्व महर्षिले बताउनु भयो र भन्नुहुन्छ, उहाँ बताउनुहुन्छ अवस्त्रत्वम अनन्नत्वम कृषितो नैव जायते। जुन देशमा कृषिको महत्व छ, जुन देशमा कृषिको उत्कर्ष छ, जहाँ कृषिमा उत्पादन गर्नका लागि सारा प्रयत्नहरू गरिन्छन्, धेरै कृषि उत्पादन जहाँ गरिन्छन्, त्यो राष्ट्रमा कहिले पनि अवस्त्रत्वम, कसैले कपडा नलगाउने भन्ने कुरा हुँदैन। र त्यसै गरी कपडा मात्रै होइन, अनन्नत्वम जो अन्न इत्यादिहरू खान नपाउने भन्ने कुरा हुँदैन। त त्यस कारणले कृषिको यति ठुलो महत्व भएको हुनाले कृषि त अन्यथा नलभ्यते। त्यस कारणले हाम्रा जस्ता नेपाल जस्ता राष्ट्रहरूले सबभन्दा बढी कृषिमा जोड दिनुपर्छ र कृषि बढाउने काम हामीले गर्यौं भने हामीले हाम्रो राष्ट्रबाट हाम्रा कृषिजन्य सामग्रीहरू निर्यात गर्न सक्यौं भने यो राष्ट्रमा कहिले पनि दुःख हुँदैन, कहिले पनि कष्ट हुँदैन। किनभने हाम्रा गाउँहरू अहिले सारा जग्गा जमिनहरू बाँझै रहेका छन्। सारा हाम्रा युवा शक्तिहरू विदेशिएका हुनाले, अरू देशमा कमाउन दबाउन गएका हुनाले गाउँहरू यसरी कुनै त पुरै गाउँहरू पनि बाँझै भइरहेका छन्, घाँसहरू पलाइरहेका छन्। त्यस्ता उर्वर बारीहरू खेतहरूमा घाँस पलाएका छन् र यस किसिमले जब हामीले चाहिँ जुन बेलादेखि कृषिको महत्त्वलाई चाहिँ हामीले बुझ्न सकेनौं र हामी अरू कुरा बाहिरतिर लाग्यौं, त्यसैपछि हाम्रो अवनति यो सुरु हुन थाल्यो। त त्यस कारणले यो कृषिलाई मानि हामीले अब जोड दिनुपर्छ। त्यसै कारणले महर्षिहरू भन्नुहुन्छ, कृषिरन्यत्र नो धर्म न लाभ कृषितोन्यतः। कृषि भन्दा ठुलो लाभको साधन, खेतीपाती भन्दा ठुलो लाभको साधन पनि अरू केही छैन र सुखम न कृषितो। त्यसकारणले सुख पनि कृषि भन्दा अर्कोमा केही पनि छैन र त्यसै गरी धर्म पनि कृषि भन्दा ठुलो, खेतीपाती इत्यादि गरेर सबैलाई बचाउनु, सबैको कल्याण गर्नु, यो भन्दा ठुलो धर्म पनि केही छैन। त त्यस कारणले नेत्र यदि धर्मेण वर्तते, तर त्यो कृषि के गरी गर्नुपर्छ, धर्मपूर्वक गर्नुपर्छ। शास्त्रले जसरी कृषि गर्नुपर्छ, खेती गर्नुपर्छ भनेर महर्षि पराशरहरू जस्ता महान मुनिहरूले महर्षिहरूले बताउनु भयो, त्यो अनुसारको कृषि गरियो, खेतीपाती गरियो भने अवश्य पनि त्यसबाट धर्मको वृद्धि पनि हुन्छ, त्यसबाट अर्थको वृद्धि पनि हुन्छ, त्यसबाट कामको वृद्धि पनि हुन्छ, त्यसबाट मोक्षको वृद्धि पनि हुन्छ। चारै पुरुषार्थ कृषिहरूले दिन सक्छन्। त्यस कारणले यसरी चाहिँ यी सबैको कारण कृषि भएको हुनाले वदन्ति मुनयः केचित् कृष्यादीनां विशुद्धये लाभस्यांश प्रदानं च सर्वेषां शुद्धिकृत भवेत्। त त्यसकाले मुनिहरूले कुरा बताउनु भयो, यसरी चाहिँ धर्मपूर्वक खेती गर्ने र खेती गर्दा गोरु इत्यादिहरूलाई धेरै पिटेर त्यो जोत्दाखेरि त्यस्तो नगर्ने, प्रेमपूर्वक उनीहरूलाई बिस्तार बिस्तार चाहिँ हिँडाएर र यसरी जब चाहिँ कृषि खेती गरिन्छ र त्यसबाट कृष्यादीनां विशुद्धये लाभस्यांश प्रदान, त्यसपछि जो लाभ प्राप्त हुन्छ, अन्न प्राप्त हुन्छन् र त्यसमा त्यसलाई पनि विभाजन गरेर त्यो राष्ट्रको कोषमा कति जाने हो, त्यसै गरी दिनुपर्नेलाई कति दिनुपर्ने हो, यी सारा कुरा विभाजन गरेर यदि त्यो खेती गरिन्छ भनेदेखि वास्तवमा त्योभन्दा महान कुरा, त्योभन्दा ठुलो कुरा, त्योभन्दा पवित्र कुरा अरू केही पनि हुन सक्दैन। त त्यसकारणले कृषिको यति ठुलो महत्त्व भएको हुनाले र हाम्रो कृषि प्रधान देशमा अन्यत्र भन्दा जो ठुला ठुला विकसित देशहरू छन्, औद्योगिक देशहरू छन्, उनीहरू त जहाँ खेतीपाती इत्यादिहरू हुन्छन् त्यहाँबाट अन्नहरू लिएर पनि उनीहरू जीविका गर्न सक्छन्, आफ्ना जनताहरूलाई को संरक्षण गर्न सक्छन्। तर हाम्रा जस्ता जो
जो सामान्य यो कृषि प्रधान देशहरू छन्, यहाँ यी देशहरूमा कृषिभन्दा अर्को कुनै उपाय साधन नभएको हुनाले हामीले कृषिमा जोड दिनुपर्छ। यही नै अहिलेको समयको सबभन्दा ठुलो खाँचो हो, सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले हामीहरू ती कृषिमा जोड दिउँ भन्ने निवेदन गर्दै म यी प्रसङ्गलाई अहिले यही नै विश्राम गर्न चाहन्छु। ओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्यः नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः।